यदि गुगल प्ले स्टोरमा गएर फोटो एडिटर भनेर सर्च गर्नुभयो भने यति धेरै एप्सहरू भेट्नुहुनेछ कि कुन एप्स बेस्ट भनेर पत्ता लगाउनै गाह्रो हुनेछ। त्यसैले आज म तपाईहरुलाई यस भिडियोमा टप 3 वटा बेस्ट फोटो एडिटिङ एप्लिकेसनहरू लिएर आएको छु। यी मैले भनेका एप्सहरूमा जस्तो बनाउन चाहनुहुन्छ आफ्नो फोटो त्यस्तै बनाउन सक्नुहुनेछ। त्यसैले भिडियो इन्ट्रेस्टिङ छ, त्यसैले भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुस् र च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। ल त भिडियोलाई सुरु गरौँ। नम्बर 3 एप्लिकेसनमा रहेको छ स्न्याप एप्लिकेसन। फोटो एडिटिङको सबैभन्दा बेस्ट एप्लिकेसन मध्येमा पर्न सफल भएको छ स्न्याप एप्लिकेसन। फोटो ब्लरको लागि यो एप्स निकै बेस्ट एप हो। यो एप्लिकेसनमा यति धेरै फोटो एडिटिङको लागि टुल्सहरूको अप्सन छ कि 28 वटा भन्दा बढी फोटो एडिटिङको टुल्स रहेको छ। स्न्याप एपको विशेषताहरू निकै छ। फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न तपाईले कस्तो खालको फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ त्यस्तै खालको फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ। सबैभन्दा खास विशेषता यो छ कि यो एप्लिकेसनमा तपाईको फोटोको ब्याकग्राउन्ड यदि ब्लर छैन भने ब्लर बनाउन यो जतिको एप्लिकेसन कुनै ठाउँ पनि भेट्न सक्नुहुन्न। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लाइक गर्नुभएको छैन प्लिज लाइक गरिदिनु होला। र कलर चेन्जको लागि निकै एप्लिकेसन भनेको यो बेस्ट एप्लिकेसन नै हो। त्यसपछि सेलेक्सन टुलको रहेको छ, भिनेकको अप्सन छ, वेट ब्यालेन्सको र हेलिङको अप्सन पनि रहेको छ। 28 वटा टुल भन्दा बढी अप्सन रहेको यो एप्लिकेसनको बारेमा जति वर्णन गरे पनि कमै हुन्छ। यो एप्लिकेसनको बारेमा म छुट्टै भिडियोमा डिस्कस गर्नेछु। नम्बर 2 एप्लिकेसनमा राखेको छु कि लाइट। आजसम्म जति पनि एडिटरहरूले फोटो एडिटिङ र कलर ग्रेडिङ गरेको छन् त लाइटरुमबाट नै गरेका छन्, किनकि यो एप्सका काम भनेकै फोटो एडिटिङ प्लस कलर ग्रेडिङको लागि यो बेस्ट एप्लिकेसन हुन सक्छ। यो लाइटरुममा एप्सहरू कलर ग्रेडिङ, ब्याकग्राउन्ड कलर चेन्ज जस्ता कामहरूको लागि निकै अप्सनहरू रहेका छन्। यो एप्लिकेसनको विशेषता भनेको कलर ग्रेडिङको लागि हो। सर्वप्रथम त यो लाइटरुम एप्लिकेसनको खास विशेषता भनेको हेलिङको अप्सन छ। कस्तो खालको कलर बनाउन चाहनुहुन्छ त्यस्तै खालको कलर बनाउन सक्ने अप्सनहरू छन्। लाइटको अप्सन छ जसबाट वाइट र ब्यालेन्स गर्न सक्नुहुन्छ। हाइलाइट कम वा थोरै स्याडोको अप्सन छ। त्यस्तै अर्को अप्सन भनेको इफेक्टको अप्सन छ। थुप्रै अप्सनहरू छ, आफै भिजिट गर्न सक्नुहुन्छ। नम्बर 1 एप्लिकेसनमा पर्न सफल छ कि पिक्चर एप्लिकेसन। PNG को खजाना पनि भनिन्छ यो एप्लिकेसनलाई। यो एप्समा फोटो एडिटिङको लागि बेस्ट रहेको छ। यो एप्सलाई नम्बर 1 मा राख्नुको कारण नै यो हो कि अरू एप्समा गर्न सकिने सबै र सजिलो तरिकाले फोटो एडिटिङ गर्न सकिन्छ। जस्तै कलर ब्याकग्राउन्ड आफ्नो हिसाबले इफेक्ट लगाउन सक्नुहुन्छ। विभिन्न किसिमका इफेक्टहरू जस्तै कलर चेन्जको लागि स्टिकरहरू डाउनलोड गर्न सकिन्छ अथवा PNG पनि यसैबाट डाउनलोड गर्नुहुन्छ। खास कुरा त झन् बेस्ट तरिकाले ब्याकग्राउन्ड चेन्ज गर्नलाई निकै उपयुक्त एप्लिकेसन मानिन्छ यसलाई। पिक्सल एप्लिकेसनको बारेमा जति वर्णन गरे पनि कमै हुन्छ, त्यसैले यसको भिडियो छुट्टै बनाउनेछु। छिट्टै नै आउनेछ भिडियोहरू। आजलाई यति मैले टप 3 वटा एप्लिकेसनहरूको बारेमा जानकारी दिएँ। नम्बर 1 मा पिक्सल, नम्बर 2 मा लाइटरुम र 3 नम्बरमा स्न्याप। यो एप्लिकेसन सबै उपयुक्त छ। यदि तपाईँहरू फोटो एडिटिङ गर्न चाहनुहुन्छ भने 3 वटा एप्लिकेसन नै डाउनलोड गर्नुहोला। निकै आवश्यक एप्लिकेसन हो र यस्तै खालका इन्ट्रेस्टिङ भिडियोहरू आगामी दिनहरूमा पनि लिएर आउनेछु। अहिले भने बिदा हुन चाहन्छु। बाइ बाइ।